विशेष गरेर लागु औषध नियन्त्रण ब्युरोले पछिल्लो समयमा नेपालमा विशेष गरेर अलिकति धेरै मात्रामा दुर्व्यसनीहरूले प्रयोग गर्ने लागु औषधलाई टार्गेटेड रूपमा हामीले चाहिँ अपरेसनहरू सञ्चालन गर्दै गरिरहेका छौँ। योभन्दा पहिला हामीले विशेष गरेर नेपालमा आउने कोकिनहरू अलिकति धेरै सङ्ख्यामा आइसकेपछि त्यसलाई फोकस गरेर अपरेसन गरेर हामीले धेरै ठुलो सङ्ख्यामा लगभग कोकिनहरू भएको थियौँ, पक्राउ गरेका थियौँ र त्यो अहिले पछिल्लो अवस्थामा नियन्त्रणको अवस्थामा छ। र त्यसै गरेर हाम्रो यहाँका धेरै लागु औषध दुर्व्यसनीहरूले विशेष गरेर यो मनोदीपक पदार्थहरू अथवा चाहिँ जुन ड्रग्सहरू छन् मेडिसिनल ड्रग्सहरू त्यसको मिसयुज गरेर त्यसका धेरै मान्छेहरूले चाहिँ युज गर्नेहरू अवस्था देखिँदैन। र त्यसमा चाहिँ अहिले प्रमुख रूपमा चाहिँ ट्रामाडोल को चाहिँ प्रयोग अत्यधिक अवस्थामा देखियो यो प्रयोगकर्ताहरूमा, त्यस कारण चाहिँ यसको ट्रामाडोललाई नै फोकस गरेर हामीले अपरेसन अल्ट्राज भनेर एउटा सुरु गरेका थियौँ र पछिल्लो एक दुई हप्तामा हामीले यसमा चाहिँ ठुलो सफलता पनि हासिल गरेका छौँ र पछिल्लो एक हप्तामा मात्रै हामीले 6 मान्छेहरू र 180,000 बढी ट्रामाडोल क्याप्सुलहरू चाहिँ बरामद गरेर अहिले पक्राउ गरेका छौँ। र योभन्दा अगाडिको र अहिलेको किन यो फरक देखिन्छ यो ट्रामाडोल अपरेसन र यसबाट गरेको चिजहरू हेर्ने भन्दाखेरि, योभन्दा पहिला हामीले युजरहरूको सानो सङ्ख्यामा समात्यो, अहिले डिस्ट्रिब्युटरको कामहरू चाहिँ नर्मली युजरहरूको लेभलसम्म मात्र थियो भनेदेखि अहिले यो ठुलो व्यापारीहरूको रूपमा चाहिँ संलग्न भएको व्यक्तिहरू पक्राउ गरेका छन्। अहिले हामीले पछिल्लो अवस्थामा पक्राउ गरेका विशेष गरेर 1-2 मान्छेहरूको अवस्था हेर्ने हो भने उनीहरूले यही लागु औषध बिक्री गरेर गाडी घर लगायतका सम्पत्तिहरू जोडिएको ठुलो सङ्ख्यामा ब्याङ्क ब्यालेन्स राखेको अवस्थामा भेटिएको छ। र त्यही सन्दर्भमा चाहिँ अब अहिले चाहिँ विशेष गरेर दुईवटा समूहलाई अहिले नियन्त्रणमा लिएको छौँ र त्यो एउटा समूह मध्येमा हामीले एउटा फरार प्रतिवादी छ जसको बारेमा खुलाएको छैनौँ र त्यसमा चाहिँ यहाँनिरबाट एकदम ठुलो डिस्ट्रिब्युटरको रूपमा काम गर्ने श्रीबहादुर राई भन्ने मान्छे छ, उसले चाहिँ विपिन कुमार महतो भन्ने व्यक्तिबाट चाहिँ सामान ल्याउने गरेको देखिन्छ र एउटा विपिन कुमार महतो भन्ने जुन बीचको जसले चाहिँ सप्लाई गर्छ त्यो मान्छे नै ऊ गरेको छौँ र यसको मेन मान्छे अहिले फरार छ, त्यस कारण चाहिँ हामीले नाम सार्वजनिक गरेको छैनौँ र उसबाट पनि हामीले 88,400 बढी क्याप्सुलहरू एउटा मान्छेबाट पक्राउ गरेको छौँ र उनीहरूले यो ठुलो सङ्ख्यामा ल्याउने गरेको अवस्था देखिन्छ। त्यस्तै गरेर अर्को मान्छेहरू पक्राउ गरेकोमा चाहिँ त्यसमा चाहिँ यसका डिस्ट्रिब्युटर र मेन मान्छेहरू समावेश छन्, त्यस कारण अझै एक लेभल बाँकी छ। अरू बाँकीहरूमा चाहिँ यसको मेन डिस्ट्रिब्युटर यहाँनिर गएर सप्लायर भनेको चाहिँ प्रदीप सर्राफ भन्ने छ, उसले चाहिँ यहाँनिरबाट एउटा गोदामै स्टोरै तयार गरेको छ र त्यसमा अन्य उहरूको साथसाथै यो उसले चाहिँ यो गोदाममा ठुलो सङ्ख्यामा ट्रामाडोलहरू राख्ने र उसको थ्रुबाट सम्झना रोका भन्ने मान्छे छ, त्यसको लागि नै उसले सप्लाई गर्ने जसले गाडी घर सहितको उसले आफ्नो व्यवस्था पनि गरेको छ। त्यस्तै उसले यो उसको लागि चाहिँ डिस्ट्रिब्युटरको रूपमा चाहिँ बालकृष्ण अधिकारी भन्ने गरेको छ। त्यस्तै गरेर प्रदेश सरकारले अर्को लेभलको डिस्ट्रिब्युटर युज गरेको छ जसले वनभवन श्रेष्ठ भन्छ, जसले हरेक ठाउँमा चाहिँ उसले यस्ता सामानहरू ऊ गर्छ। त्यस कारण चाहिँ अहिले हामीले पछिल्लो अवस्थामा यी दुईजना व्यक्तिहरू जुन सप्लायर र मेन डिस्ट्रिब्युटर छ त्यो दुइटैबाट चाहिँ ठुलो सङ्ख्यामा नगद घर लगायतका चिजहरू चाहिँ उनीहरूले यो कारोबारबाट चाहिँ जोडेको अवस्था देखिन्छ र यो पछिल्लो अवस्थामा चाहिँ हामीले यो जुन अपरेसन अल्ट्राज उहरू गरेछौँ त्यसबाट चाहिँ अहिले पछिल्लो अवस्थामा यसका मेन दुईवटा डिस्ट्रिब्युटर लाइनहरू जुन काठमाडौँमा मेनली सप्लाई हुन्छ त्यो दुईवटा डिस्ट्रिब्युटर लाइनलाई चाहिँ हामी पक्राउ गर्न सफल भएका छौँ। यो त दुइटा ग्रुप होइन बौद्धभन्दामाथि के ठाउँ गोटाटा ए दुइटैले मैले त प्रदेश सर्राफ पनि जग्गा प्लस घर पोइन्ट भन्छ जुन हुन्छ हामी दुइटा कम्पोजिसन राखेको हुन्छ यो चाहिँ नर्मल छैन पहिलोचोटि पक्का गरेको We'll be right back.